दर्शकवृन्द नमस्कार, सम्बोधन विशेष मधेसमा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। एभेन्यूज खबरको प्रादेशिक ब्युरो कार्यालय बिरकुञ्ज तयार पारेको यस कार्यक्रम मार्फत हामी मधेस प्रदेशका जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मधेस प्रदेशभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा भने यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट। वीरगंज महानगरपालिका दुई छपकैया स्थित सानो पाइलामा ठूलो भ्रष्टाचार भएको संस्थाकै बजार संस्थापक अजितम पाण्डेले आरोप लगाएका छन्। वीरगंजमा आयोजित पत्रकार सम्मेलन गर्दै पूर्व व्यवस्थापक समेत रहेका पाण्डेले संस्थाको भवन निर्माण गर्ने क्रममा लागेको खर्चको 14 लाख बराबरको भ्याट बिल आफूसँगै रहँदा रहँदै बिना रसिदको अडिट गराएकोले यस संस्थामा कतिको भ्रष्टाचार हुन्छ भन्ने प्रश्न देखिएको बताएका हुन्। गैर नाफामूलक सामाजिक संस्थाको रूपमा रहेको सानो पाइलाका प्रमुख कार्यकारी अधिकृत कञ्चन झाले आफ्नो मनमौजी तरिकाबाट संस्थालाई सञ्चालन गरिरहेको उनले आरोप लगाए। संस्थाका वीरगंजका प्रमुख कार्यकारी अधिकृत कञ्चन झा र लेखापाल दिपेश सर्राफले करोडौं रकम हिनामिना गरेको पत्रकार सम्मेलनमा पाण्डेले बताए। सानो पाइलाबाट निष्कासित भएका पाण्डेको उजुरीको आधारमा मंगसिर 4 गते कञ्चन झाको विरोधमा मुद्दा दर्ता र 5 गते जिल्ला प्रहरी कार्यालय पर्साबाट पक्राउ पुर्जी जारी भएको छ। वीरगंज स्थित सुखा बन्दरगाह तथा एकीकृत जाँच चौकी विस्तारको क्रममा नेपाल सरकारले अधिग्रहण गरेको जग्गाको मुआवजालाई लिएर समय समयमा आन्दोलन हुने गरेको छ र यो क्रम भने फेरि दोहोरिएको छ। पीडितहरूले अधिग्रहण गरेको जग्गाको मुआवजा चलन चल्तीको हिसाबले पाउनुपर्छ भन्दै फेरि आन्दोलनमा ओर्लेका छन् र नेपाल सरकारले यो समस्याको दीर्घकालीन समाधान भने अहिलेसम्म निकाल्न सकेको छैन। हो, यसै विषयलाई लिएर सहकर्मी हरिशंकर शर्मा र राजन रौनियारको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट। वीरगंज महानगरपालिकाको वडा नम्बर 25 सिर्सियाको सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी बीचको रोक्का गरिएको जग्गा फुकुवाको माग गर्दै स्थानीयहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। सिर्सिया गाउँका स्थानीयले रोक्का गरिएका जग्गाको फुकुवाको माग गर्दै बाटो अवरुद्ध गरी टायर बाली स्थानीयहरूले मङ्सिर 19 गतेदेखि नै विरोधमा उत्रिएका हुन्। सुक्खा बन्दरगाह अगाडि वीरगंज पोखरिया सडक अवरुद्ध गरी स्थानीयले दैनिक बिहानदेखि दिउँसोसम्म धरनामा बस्ने, टायर बाल्ने, जनप्रतिनिधिको पुतला दहन गर्ने जस्ता विरोधका कार्यक्रमहरू गर्दै आएका छन्। बन्दरगाह र एकीकृत जाँच चौकी बीचको रोक्का गरिएको 62 बिघा जग्गाको फुकुवा गर्नुपर्ने अथवा उचित मुआवजा दिनुपर्ने माग राख्दै स्थानीय जग्गा धनीले प्रदर्शन गरेका हुन्। सो क्षेत्रको प्रति कट्ठा जग्गाको न्यूनतम मूल्य 24 लाखदेखि अधिकतम 67 लाख रुपियाँसम्म मुआवजा दिने निर्णय सार्वजनिक भएपछि सङ्घर्ष समितिको अगुवाईमा स्थानीयहरू प्रदर्शनमा उत्रिएका हुन्। रोक्का गरिएको जग्गा प्रति धुर 5-10 लाखसम्म बिक्री हुने गरे तापनि प्रति कट्ठा 24 लाखदेखि 67 लाखसम्म मुआवजा दिने सरकारको निर्णयको विरोध गर्दै स्थानीयहरू आन्दोलनमा होमिएका छन्। पहिलादेखि नै रोक्का राखिएको जग्गा फुकुवाको माग राख्दै आन्दोलन गर्दै आएकोमा नेपाल सरकारले 81 कसैलाई थाहै नदी मुआवजा निर्धारण गरेपछि स्थानीयहरू आक्रोशित भई आन्दोलन गर्न बाध्य भएका हुन्। नेपाल सरकारको योजना अनुसार सुक्खा बन्दरगाहलाई विस्तार गर्न अधिग्रहण गरिएको जग्गाको कारण 297 घर विस्थापित हुनेछ। सरकारले निर्धारण गरेको मुआवजाले वीरगंज महानगरपालिकाभित्रको कुनै पनि स्थानमा जग्गा किनेर बस्न सक्ने अवस्था नभएका कारण मुआवजाको निकास वा पुनर्वासको व्यवस्था गरेर मात्रै बस्ती स्थानान्तरण गर्न स्थानीयले माग गरेका छन्। आन्दोलनमा उत्रिएका स्थानीयले वीरगंज महानगरपालिकाका प्रमुख विजय सरावगी तथा वडा नम्बर 26 का वडाध्यक्ष शम्भुप्रसाद मिश्रको पुतला समेत दहन गरेका छन्। स्थानीय निकायमा उत्पन्न समस्यालाई समाधान नगरी स्थानीयलाई जानकारी नै नदी जनप्रतिनिधिहरूले मुआवजा निर्धारण गर्नमा सहयोग गरेको भन्दै स्थानीय जनप्रतिनिधिको पुतला दहन गरेका हुन्। उनीहरूले आफूहरूको माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्।
सरकारले जबरजस्ती गरे बस्तीको सम्पूर्ण घरमा तालचा लगाई 24 घण्टा सडकमा नै बसेर विरोध गर्ने उनीहरूको योजना रहेको छ। 3 वर्षदेखि रोक्का गरिएको जग्गा फुकुवा तथा मुआब्जा वितरण हुन नसक्दा गाउँलेहरूले घर जग्गाको कारोबार तथा वित्तीय कारोबार समेत गर्न पाएका छैनन्। वीरगंज ड्राइपोर्ट बस्ती अतिक्रमण विरुद्धको सङ्घर्ष समितिको अगुवाईमा सुरु भएको आन्दोलनका कारण दिनहुँ सवारी आवागमनमा समस्या उत्पन्न भइरहेको छ। स्थानीयहरूले मुख्य सडकमा धर्नामा बसेर आन्दोलन गर्ने गरेका कारण माल सामान बोकेको सवारी साधन आवागमनमा समस्या भइरहेको छ। हो दर्शकवृन्द, वीरगंज स्थित शीर्षवासीहरूको यो माग पक्कै पनि जायज हो र नेपाल सरकारले उनीहरूको समस्या बुझेर दीर्घकालीन समाधान निकाल्न अति आवश्यक छ। दर्शकवृन्द, सम्बोधन विशेष मधेसमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ गाउँ अधिग्रहण विरुद्धको सङ्घर्ष समितिका सचिव विजय तिवारी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो तपाईँहरूको यो आन्दोलन के को लागि हो? हाम्रो आन्दोलन यो हाम्रो गाउँको जुन अधिग्रहण गरेको छ सरकारले, र अधिग्रहण पनि अब के भनौँ त्यसलाई अन्यायपूर्ण तरिकाले जबरजस्ती बलजफ्ती किसिमले अधिग्रहण भइरहेको छ। त्यस्तो नहोस्, जनतालाई विस्थापित गर्न हुँदैन। र फेरि त्यो हाम्रो गाउँ जुन छ एउटा ऐतिहासिक गाउँ हो, गाउँको आफ्नै एउटा संस्कृति हुन्छ र गाउँलाई हरेक ठाउँमा एउटा राज्यले नै पुरातात्विक हिसाबले त्यसले हेर्ने गर्छ। पुरातात्विक सम्पदा नै हो गाउँ। तपाईँ सहरको कुनै पनि बस्तीमा जानुहुन्छ भनेदेखि त्यहाँ जुन गाउँमा पूर्वाधारहरू हुन्छन् त्यो सहरमा हुँदैन। हाम्रो एउटा पोखरी हुन्छ जसमा छठघाट हुन्छ, गाउँको कुलदेवी कुलदेवताहरूको, ग्रामदेवी ग्रामदेवताहरूको वासस्थान हुन्छ, मन्दिर हुन्छ, मठ हुन्छ, पाठी पोवा हुन्छ, पोखरी हुन्छ, इनार हुन्छ, त्यहाँ धर्मशाला हुन्छ, विद्यालय हुन्छ बालबालिकाहरूको पढ्नको लागि, अस्पताल, सारा पूर्वाधार हाम्रो गाउँमा विकसित भइसकेको छ। र त्यो त्यसमा पनि एउटा ऐतिहासिक यो हिसाबले कि त्यो हाम्रो गाउँ पहिला अलौँ वार्ड नम्बर 8 थियो र अलौँ पर्वले इतिहासमा त्यो चिनिन्छ हाम्रो गाउँ। अहिले त्यो सिरिसिया र वीरगंज महानगरपालिकाको वडा नम्बर 25 पर्न गएको छ। तर त्यो त्यस्तो एउटा ऐतिहासिक र पुरातात्विक हिसाबले महत्त्व बोकेको गाउँलाई त्यसको अस्तित्व नै समाप्त गर्ने गरी विस्थापित गर्न खोजिएको हुनाले, र फेरि अहिलेको जुन हाम्रो मुआवजा समितिले जिल्लाको मूल्य निर्धारण गरेको छ त्यो मूल्य निर्धारण साह्रै नै थोरै भएको कारणले हाम्रो कुनै पनि ठाउँमा गएर बस्ती बसाउने बसोबास गर्ने अवस्था नरहेको हुँदा बाध्य भएर हामीले आन्दोलनमा उत्रिनु परेको हो। जस्तो जग्गा अधिग्रहण गर्दाखेरि चाहिँ तपाईँहरू र नेपाल सरकारको बिचमा पक्कै पनि केही सहमतिहरू त भयो होला, तर के कुरो चाहिँ नमिलेर यहाँहरू आन्दोलनमा उर्लिन बाध्य हुनुभयो? हेर्नुहोस्, यो जब जग्गा लिने र दिने कुरा आउँछ भनेदेखि त्यसमा निश्चित रूपमा दुईवटा पक्ष हुन्छ। एउटा पक्ष हुन्छ लिने, जुन राज्य हो, र अर्को पक्ष दिने, जुन जनता हो। जनता र राज्यको बिचमा कहिले पनि संवाद हुन सकेको छैन। हामी पटक पटक सिडिओ कार्यालयमा गएर आफ्नो कुराहरू राखेका छौँ, तर कुनै पनि मिटिङमा हाम्रो पनि सहभागिता गराउनुहोस्, हाम्रो रोहबरमा हुने निर्णयहरू होस्, हामीले पटक पटक भन्दा पनि त्यसले वास्ता गरिएको छैन। र सबभन्दा ठुलो कुरो के भनेदेखि हामीले भनेका थियौँ पहिले नै, लिखित रूपमा ज्ञापन 1 वर्ष अगाडि हामीले सिडिओ मार्फत प्रधानमन्त्रीज्यूलाई दिएका थियौँ कि हाम्रो गाउँलाई त सकभर विस्थापित नगरियोस्, तर हामी विकासको विरोधी होइनौँ। किनभनेदेखि एकचोटि ड्राइपोर्ट बन्दाखेरि सुरुमा हामीले ड्राइपोर्ट निर्माणको लागि 80-85 बिघा जति जग्गा दियौँ। त्यहाँका मानिसहरूको मूल पेसा कृषि हो, कृषिमा आधारित जनशक्तिले आफ्नो पेसागत जुन ठाउँमा उसले श्रम गरेर 2 वर्ष आर्जन गर्ने हो त्यसलाई नै छोडेर देशको विकासको लागि त्यो ड्राइपोर्टको लागि जग्गा उपलब्ध गरायो। फेरि 100 बिघा जति जग्गा त्यो आइसिपी निर्माण गर्ने बेलामा फेरि आवश्यकता परेको बेला त्यसलाई दियो। अब त हामीसँग त्यो सानो 62 बिघा जग्गा बाहेक र आफ्नो घर घरेरी बाहेकहरू केही पनि छैन। अब आएर लास्ट आवरमा हामीलाई घर घरेरीबाट पनि निष्कासित गर्ने किसिमले निर्णय भएको कारणले यो अलि नजायज छ। बरु हाम्रो यो अन्य ठाउँमा यदि सार्ने किसिमको केही छ व्यवस्था भने होस्, होइन भनेदेखि सार्नै पर्छ, यो बस्ती नहटाइकन सरकारको काम चल्नवाला छैन भनेदेखि हामीलाई अन्त कुनै ठाउँमा बसोबासको व्यवस्था गरेर अनि मात्रै बस्ती चाहिँ हटाउने काम होस् भनेर हामीले प्रधानमन्त्रीज्यूलाई यहाँ सिडिओ कार्यालयको माध्यमबाट हामी ज्ञापन पत्र बुझाएका थियौँ।
तर त्यसपछि न सरकार न सिडिओ कार्यालय त्यसप्रति कुनै चासो देखाएन. एउटा बस्तीको मूल्य कति हो, एउटा प्राविधिक टोली खटाएर त्यहाँ कतिको मूल्यमा त्यो बस्तीलाई चाहिँ पुनर्वास गराउन सकिन्छ, त्यो भ्यालु निर्धारण गरेर त्यसमा पूर्वाधारहरू बनाउन कति लाग्छ, त्यो सारा गरेर अनि मात्र त्यो बस्तीको मूल्याङ्कन गर्नुपर्ने ठाउँमा हचुवाको भरमा मूल्याङ्कन गरेर हटाउन खोजिएको छ. यसमा हाम्रो हामीसँग खास गरेर कुनै पनि संवाद गरिएको छैन. यहाँसम्म कि हाम्रो वडाको जुन निर्वाचित पदाधिकारी हुनुहुन्छ उहाँलाई पनि त्यो बैठकबाट निकालिएको छ, बैठकमा बोलाइएको छैन. अन्य अन्य व्यक्तिहरूलाई बसाएर एउटा कोरम पुरा गरेर रातारात जाने बेलामा सरुवा भइसकेको यो हाम्रो प्रमुख जिल्ला अधिकारी 17 गते सरुवा भयो र 17 गतेकै 5 बजेको समयमा उहाँहरूले निर्णय गरेर जानुभएको छ. के हतार थियो जब उहाँलाई निर्णय गर्नु थियो भनेदेखि सुरुमा गर्नु पर्थ्यो. हामीले कुरा राखेका थियौँ, राजनीतिक दलहरू हुनुहुन्छ, राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ, सबै राजनीतिक दलका सभापतिहरूलाई बोलाउनुहोस्, तपाईँलाई केही डर लागिरहेको छ भनेदेखि माथिको निकायबाट गृह मन्त्रालयबाट अर्थ मन्त्रालयबाट व्यक्तिहरू बोलाउनुहोस्. राज्यले एउटा साधारण कुरो छैन, 306 जति परिवारलाई विस्थापित गरिरहेको छ. गाउँबाट 306 घर हटाउनु एउटा सानो काम होइन भनेदेखि 306 घरलाई विस्थापित जुन गरिएको छ त्यो अवस्था त्यो गर्ने काममा सारा निकायलाई बोलाएर यहीँ एउटा बसेर छलफल गरेर एउटा निष्कर्षमा पुगेर टुङ्गो लगाउँ त्यसमा कुनै किसिमको विवाद हुँदैन. तर उहाँले राजनीतिक दललाई पनि पन्स्याउनु भयो, हाम्रो वडाध्यक्ष समेतलाई पन्स्याउनु भयो र रातारात भनौँ निर्णय गरेर जानुभयो. त्यस कारणले यसमा हाम्रो कुनै सहमति छैन, त्यसले विरोध छ. जस्तो 2065 सालमा आइसिपीको निर्माण कार्य भइरहँदा सरकारले चाहिँ सो बेला स्थानीय जग्गाहरूको स्थानीयवासीहरूको जग्गाको मुआवजालाई लिएर प्रति कट्ठा चाहिँ 70,000-73,000 उपलब्ध गराइसकेको छ त्यति बेला. फेरि पछि आएर चाहिँ त्यही जग्गाको मुआवजाको लागि तपाईँहरू यो आन्दोलनमा ओर्लिनु भएको छ, कतिको ठिक हो? सरकारले जुन त्यति बेला मुआवजा तोक्यो, योभन्दा पहिले ड्राइपोर्टको मुआवजा निर्धारण गर्दाखेरि किसानको लाल पूर्जामा त्यो रजिस्ट्रेसन पास गराएर नेपाल सरकारले लिएको छ. तर त्यही आइसिपीको बेलामा जुन तरिकाले अहिले भइरहेको छ, किसानलाई त्यहाँको स्थानीयलाई सहभागी नगराइकन एकतर्फी रूपले मूल्य निर्धारण गरेर त्यति बेला जुन गरियो त्यही काम अहिले पनि गरिएको छ. र त्यति बेला कसैसँग पनि नसोधेर जबरजस्ती आफ्नो आफू खुसी मूल तोकेर अनि मूल्य निर्धारण गरेर फेरि यहाँसम्म कि जुन मेरो जग्गा छ भनेदेखि मैले पास गर्नुपर्छ, एउटा सामान्य नियम हो, मैले पास गरेपछि मात्रै त्यो कुनै अरू व्यक्तिको नाममा ट्रान्सफर हुन्छ, त्यति पनि प्रक्रिया पुरा नगरिकन र हाम्रो जग्गा जुन छ नेपाल सरकारले डाइरेक्ट आफ्नो नाममा गरिलियो अनि बाध्य भएर हामीले सडक सङ्घर्षमा गएका थियौँ र विरोध पनि जनाएका थियौँ. तर हामीबाट एउटा चुक्के भयो भनेदेखि अब नियम कानुनको ज्ञाता गाउँका मान्छेहरू हुँदैनन्, अब यो सडक आन्दोलन गर्नुपर्छ, सरकारको कानमा आवाज पुगोस्, त्यतिकै ठाउँमा रहिहाले. अदालतसम्म हामी पुग्न सकेनौँ, सम्बन्धित निकायमा लिखित जाहेरी गर्न सकेनौँ, जसको फलस्वरूप हामीले त्यो पछि तपाईँहरूले लिखित दिनुभएको छैन, हामी केही गर्न सक्दैनौँ, केही तपाईँहरूले सान्त्वनाको रूपमा केही मात्रै रकम हामी उपलब्ध गराउँछौँ भनेर त्यति मात्रैमा टल्यो. अब त्यो भूल फेरि हामी गर्नवाला छैनौँ. नेपाल सरकारले त्यति बेला सरकारी नीति अनुसार यहाँहरूलाई मुआवजा प्रदान गरिसकेको छ, तर सहमति भइसकेको जग्गाहरू मुआवजामा पनि फेरि पछिल्लो समयमा आएर यहाँहरूले चलनचल्तीको जुन चलनचल्तीमा अहिले जग्गाहरूको यो छ, फेरि तपाईँहरूले पछिल्लो समयमा यो चलनचल्ती अनुसार माग गर्नु कतिको ठिक हो? अब सरकारले मुआवजा निर्धारण गर्यो, यो सम्बन्धित निकायले मुआवजा समितिले उसले भनिरहेको छ कि हामीले एकदम ठिक गरेका छौँ, त्यो हाम्रो के अरे मालपोतको एउटा मूल्याङ्कन छ त्यसलाई टेकेर मात्रै हामीले गरेका छौँ. यो मसँग एउटा रेकर्ड छ, तपाईँ हेर्नुहोस्, यो म तपाईँलाई दिन्छु यहाँ. यसमा मालपोत कार्यालयको यो करको लागि चाहिँ निर्धारण गरिएको मुआवजा हो र यही प्रमुख जिल्ला अधिकारीज्यूले यो मुआवजा निर्धारण गर्नुभएको छ. उहाँकै अध्यक्षतामा बसेको टोलीले पदाधिकारी बैठकले निर्धारण गरेको हो र कहिले 76 साल असाढ महिनामा भएको हो. यसमा खेतको जग्गा मूल्याङ्कन, बाटोमा जोडिएको खेतको मूल्याङ्कन 2,20,000 भनेर तोकिएको छ कठाको. अहिले जुन हाम्रो मूल्याङ्कन गरिएको छ त्यसमा 20 गुणा मूल्याङ्कन थपेर
अनि 42 लाख त्यसको कायम गरिएको छ खेतको र त्यही घरेरीको मूल्याङ्कन जुन छ पिच बाटोमा वा ग्रेभल के अरे त्यो पक्की बाटोमा भएको वरिपरिको जग्गाको घरेरी जग्गाको गाउँको 8 लाख न्यूनतम मूल्याङ्कन मालपोत कार्यालयले तोकेको छ भनेदेखि खेतको मूल्याङ्कन तोक्दाखेरि जब त्यसमा मल्टिप्लाई हुन्छ 20 गुणा जब त्यसलाई बढाइन्छ भने त्यही हिसाबले गाउँको भित्रको जग्गाको पनि 20 गुणा बढ्नु पर्यो अनि मात्रै त त्यसलाई न्यायोचित भन्न सकिन्छ त यतातिर 5 लाख 5 गुणा बढाउने र उतातिर 20 गुणा बढाउने र त्यसलाई भन्नुहुन्छ कि न्यायोचित छ हामीले एकदम यसलाई टेक आधार मानेर यसको आधारमा गरेछौँ भनेदेखि कुन हिसाबले यो जायज हो फेरि हाम्रो गाउँमा जति पनि हामीले पूर्वाधार बनाएका छौँ छठघाट बनाएका छौँ पोखरी बनाएका छौँ कसको लागि जनताको लागि राज्य भनेको के राज्य भनेको सडक त होइन राज्य भनेको वन जङ्गल त होइन राज्य भनेको जनता हो र जनताको सुख सुविधाको लागि जनताको बालबालिकाहरूको लागि जनताले नै तिरेको ट्याक्सबाट स्कुल बनेको हुन्छ र अन्य भौतिक कुराहरूको विकास भएको हुन्छ भनेदेखि हाम्रो गाउँमा हामीले अस्पताल बनाएका छौँ आफ्नो बालबच्चाको लागि जनताको लागि स्कुल बनेको छ जनताको लागि खेल्ने चौर छ जनताको लागि जति पनि त्यहाँ पूर्वाधारहरू छन् मठ मन्दिरदेखि लिएर सांस्कृतिक हिसाबले त्यो सारा जनताको लागि हो र जनताले बनाएको हो सुरक्षाको लागि त्यो हाम्रो प्रहरी चौकीको निर्माण पनि हामीले श्रमदानबाट गरेर गरेका छौँ भनेदेखि त्यसको मूल्य छ कि छैन जस्तो तपाईँहरू पटक पटक आन्दोलन गर्नुहुन्छ फेरि कुनै सहमतिमा स्थगित हुन्छ फेरि पूर्ण तपाईँको फेरि सहमति पुरा नभएपछि फेरि तपाईँहरू आन्दोलनमा उर्लिनुहुन्छ आखिरमा तपाईँको विचारमा आखिरमा के कारणले तपाईँहरूको सहमति पुरा नहुन सकेको माग पुरा नहुन सकेको अब यसमा हामी के भन्ने कि यसमा अब जुन पक्षले जुन निर्णय गरेको छ कस्तो खालको मानसिकता छ केही व्यक्तिहरू उदार सोचका हुन्छन् वास्तविक धरातलमा चाहिँ कुरा हेरेर सोचेर अनि निर्णय गर्छन् र केही व्यक्ति मेरो गुरुको बाह्रै ठक्का भनेर भन्छन् मालपोतमा यो मूल्याङ्कन छ मालपोतैकै मूल्याङ्कन लिने हो भनेदेखि त मैले भर्खर तपाईँले भने कि 2,20,000 पर्नेको मूल्याङ्कन 42 लाख तोकिएको छ भनेदेखि कुन आधारमा तोकियो जब मूल्य वृद्धि भएको छ र 42 लाख पर्न गयो भनेदेखि जुन 8 लाख छ त्यसको पनि त मूल्य वृद्धि भएको होला जुन जसको मूल्याङ्कन सरकारले 20 लाख तोकेको छ भनेदेखि त्यहाँ पनि त मूल्य वृद्धि भएको होला 25 लाख 28 लाख तोकेको छ भने त्यहाँ पनि मूल्य वृद्धि भएको होला अनि 28 लाख भएको छ भनेदेखि त्यसलाई 56 लाख गर्ने डबल गर्ने र कुनै ठाउँमा गएर 20 गुणा चाहिँ त्यहाँ मल्टिप्लाई गरेर मूल्याङ्कन गर्ने यसरी हेर्दाखेरि यो मूल्याङ्कन प्रक्रिया जुन छ हचुवाको भरमा गरिएको छ यसरी बसेर ल यसको यति हालिदिउँ यसको यति हालिदिउँ यसको यति हालिदिउँ अब त्यो हिसाबले त यो कुनै पनि वैज्ञानिक तरिका भएन अब यसलाई के भन्ने हामीले तपाईँहरूको आन्दोलनमा वीरगन्ज महानगरपालिकाका नगर प्रमुख विजय सराउगीको पुतला दहन गरेको थियो के उहाँकै कारणले तपाईँहरूको माग पुरा नभएको त उहाँ जनप्रतिनिधि हो हामीले सारा जनप्रतिनिधिज्यूहरूलाई भनेका थियौँ नियम कानुन बन्छ जनताको लागि र नियम कानुन बनाउने जनप्रतिनिधिहरू नै हुन् र स्थानीय सरकार पनि हो विजय सराउगी स्थानीय सरकारको स्थानीय सरकार प्रमुख हुनुहुन्छ उहाँलाई वीरगन्जको अवस्था बारेमा जानकारी छ जनताको वास्तविक स्थिति बारेमा जानकारी छ त्यहाँका मानिसहरू 90% मानिसहरूको घर धुरी बाहेकहरू जग्गा छैन ती 90% मानिसहरू जसको 2 धुर 3 धुर जग्गामा घर बनाएर अब परापूर्वकालदेखि अब मानिस मेरो हजुरबुवाको 1 कठामा घरेरीमा घर थियो अब त्यो 1 कठाको घरेरीमा मेरो बुवाको 3 दाजुभाइ तब कति 7 धुर 8 धुर आउला हिस्सा एकजनाको अब त्यसमा 2 जना भयो भनेदेखि 3 धुर आउला हिस्सा अब 3 धुरमा बसोबास गरिरहेको व्यक्तिलाई 1.5 लाखको 2 लाखको दरले 9 लाख रुपियाँ दिएर त्यहाँबाट विस्थापित गर्न खोजियो भने त्यो 9 लाख रुपियाँ लिएर वीरगन्जको कुन यस्तो ठाउँ छ जहाँ उसले घर घरेरी बनाएर जग्गा किनेर घर बास गर्न सक्छ त्यसकारण यो यथास्थितिको सम्पूर्ण कुरा हाम्रो सरकार प्रमुखलाई थाहा थियो थाहा हुँदाहुँदै पनि उहाँले जनताको लागि बनेको निर्वाचित भए तापनि जनताको हितको विपरीत काम गरिदिनुभयो उहाँले नचाहिदिएको भएमा यो मूल्याङ्कन पनि हुने थिएन उहाँलाई हामीले भेटेर भनेका थियौँ कि या त जब मूल्याङ्कन गरेर रकमै दिने हो भनेदेखि त्यो हिसाबले उपलब्ध गराउनुहोस् कि हामी आफ्नो वडामा कुनै न कुनै ठाउँमा घर जग्गा किनेर बसोबास गर्न सकौँ हामीले सोधेका थियौँ उहाँसँग एकजना अर्को प्रतिनिधि हुनुहुन्छ जसले सही गर्नुभएको छ शम्भु मिश्रा उहाँसँग मैले फोन गरेर सोधेँ शम्भुजी मेरो जुन हाम्रो चौक छ ड्राइपोर्टको हाम्रो ड्राइपोर्ट चौकदेखि दक्षिणतर्फ जाने बाटो हाम्रो गाउँभित्र पर्छ
र त्यही बाटो उत्तरतिर जान्छ भनेदेखि तपाईँको गाउँतिर पस्छ, तपाईँको टोलमा, अनि तपाईँको वडामा, हाम्रो वडाको जुन तपाईँले रेट लगाउनु भएको छ 1.5 लाख 2 लाख धुरको, भनेदेखि त्यो 2 लाख 1.5 लाख 2.5 लाख धुरमा तपाईँ आफ्नो गाउँतिर जुन जाने बाटो छ त्यसमा जग्गा उपलब्ध गराइदिन सक्नुहुन्छ? त उहाँ भन्नुभयो हुँदैन, पाउँदैन। कतिमा पाउँछ होला? त 6-7 लाख 8 लाखभन्दा कममा पाउँदैन। अब बताउनुहोस्, उतातिरको बाटोमा जहाँ कुनै बस्ती छैन, मान्छे बस्छ त बस्तीमा नै बस्छ, मानिस चाहिँ सामाजिक प्राणी भएको कारणले समाजमा बस्नुपर्छ, उसले एक्लै गएर बस्न सक्दैन। त त्यहाँ जहाँ कुनै पनि बस्ती छैन त्यो ठाउँको मूल्य 5 लाखभन्दा बढी छ धुरको, र हाम्रो जहाँ बस्ती छ त्यहाँको उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ 1.5 लाख 2 लाख 2.5 लाख, त्योभन्दा बढी छैन भनेदेखि त्यो अवस्थामा हाम्रो जनप्रतिनिधिले नै हाम्रो घाँटी रेटेपछि हामीले पुतला नजलाउने, उहाँहरूको विरोध नगर्ने? नेपाल सरकार छ, यदि सारा कुरा नियम कानुनले नै चल्छ भनेदेखि निजामती कर्मचारीहरूले देश चलाइ भइहाल्यो। यत्रो पैसा लगानी गरेर अनि जनताको प्रतिनिधिलाई जिताएर अनि संसददेखि यो हाम्रो नगरपालिकासम्म पठाउनु पर्ने के आवश्यकता? नगरपालिकामा कार्यकारी प्रमुख हुनुहुन्छ, चलाइदिनुहुन्छ, आफ्नो नियम कानुन छँदैछ, नियम कानुनको पालना गरेर चलाउनुहुन्छ। तर यो प्रजातन्त्रमा जनप्रतिनिधिको आवश्यकता किन पर्छ भने नियम कानुन अनुसार कार्यपालिकाको काम हो चलाउने, भनेदेखि जनताको प्रतिनिधि जनताको प्रत्यक्ष सम्पर्कमा भएको कारणले जनताको कुरालाई उसले धेरै नजिकसम्म गएर देखेको हुन्छ, र जहाँ जुन ठाउँमा जनतालाई मर्का पर्ने अवस्था आउँछ भनेदेखि जनप्रतिनिधिले त्यसको कुरालाई उठाउँछ र समस्यालाई समाधान गर्छ। त्यस कारण जनप्रतिनिधिलाई जिताएको ठाउँमा, जनप्रतिनिधि भएको देशमा, जनप्रतिनिधि भएको हाम्रो जनसरकार भएको ठाउँमा जनताको घाँटी रेटिन्छ भनेदेखि त्यो जनताले आवाज नउठाउने, त्यो जनप्रतिनिधिको विरोध नगर्ने, त्यस कारणले हामीलाई गरे हो। तपाईँहरूको आन्दोलनमा त प्रदेश सरकार पनि त भन्छ नि? प्रदेश सरकारले फोन गरेर सिडिओ साहबलाई हाम्रै अगाडि हामीले आफ्नो गुनासो राखेका थियौँ आफ्नो मुख्यमन्त्रीज्यूलाई, अनि उहाँले फोन गरेर सिडिओ साहबले भन्नुभएको थियो कि त्यहाँ धेरै महँगो जग्गा छ सर, जनतालाई मर्का नपर्ने गरी निर्णय गर्नुहोला, र अन्य प्रतिनिधिहरूलाई पनि भन्नुभएको थियो। अनि अहिले चाहिँ हाम्रो प्रदेश सभासदहरू पनि हाम्रो गएर आन्दोलनमा एकबद्धता जनाइरहनु भएको छ। हाम्रो त्यहीँबाट निर्वाचित रमेश पटेल सभासद माननीयजी हुनुहुन्छ, उहाँले पनि सिडिओ साहबलाई पहल गरेर अनि एकचोटि बैठक पनि बसाउनु भएको थियो जसमा सबै दलको उपस्थिति थियो, तर सिडिओ साहबले कसैको कुरा पनि सुन्नु भएन। उहाँहरूलाई आश्वासन दिनुभयो, मुखले भन्नुभयो ठिक छ जनतालाई मर्का पर्ने किसिमले हामी केही गर्न गर्दैनौँ, तर पछि गएर निर्णय गर्ने बेलामा कसैलाई पनि नसोधिकन एकतर्फी निर्णय गर्नुभयो। उहाँले तगमा पाउनुहुन्छ कि क्या हो, कुन हिसाबले गर्नुभयो त्यो मलाई थाहा छैन, आफै ज्ञानी हुनुहुन्छ, उहाँले गरेको कुरामा मलाई केही भन्नु छैन। अन्त्यमा अब तपाईँहरूको माग पुरा नभएपछि अगाडिको रणनीति के हुनेछ? अब हामीले यसपछि बुधबार हामी गएर यो नयाँ सिडिओ साहब आउँदै हुनुहुन्छ, त्यहाँ गएर हामी एउटा जानकारी दिन्छौँ अनि प्रेस विज्ञप्ति पनि रिलिज गर्छौँ कि अब हाम्रो त केही पनि छैन। नेपाल सरकारले पहिला जग्गा लियो, खेतबारी लियो, हाम्रो जुन रोजीरोटी थियो त्यसलाई समाप्त गर्यो, त्यसपछि बिस्तारै आएर हाम्रो अब उठीबास पनि लगायो, सारा घर घरेरी लियो, र जुन पैसा दिइरहेको छ त्यो पैसाबाट हाम्रो अब केही हुन अवस्था छैन भनेदेखि हामी आफ्नो घरको साँचो लगेर अनि बुझाउँछौँ जिल्ला प्रशासन कार्यालयमा मार्फत सरकारलाई, र हामी आएर अब हाम्रो ठाउँ त अब घर रहेन, सरकारले अब घर ल्याओस्, जग्गा ल्याओस्, सबै ल्याओस्, हामी त्यही सडकमा 24 घन्टा बस्छौँ जबसम्म हाम्रो निकास केही निस्कँदैन तबसम्म। हस्, निकै व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँलाई पनि धन्यवाद, अनि हाम्रो समस्यालाई पुरा देशमा पुर्याइदिनु भएकोमा पुनः एकचोटि धन्यवाद। हो दर्शकवृन्द, एभेन्युज खबरको प्रादेशिक ब्युरो कार्यालय बिरगंज तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मधेस कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना रहेको छ brjbureau1@gmail.com। पुनःको साता फरक पात्र र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा उपस्थित हुने वाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।